अनुच्छेद रचना गर्ने तरिका र अनुच्छेद रचना गर्दा ध्यान दिनुपर्ने कुरा। अनुच्छेद मिल्दाजुल्दा वाक्यहरूको समूह हो जसमा प्रयोग भएका वाक्यहरूमा कुनै एक मुख्य विचार प्रस्तुत भएको हुन्छ र मुख्य विचारमाथि प्रकाश पार्ने वाक्यहरूका बीचको सुसङ्गत विन्यास हुन्छ। अनुच्छेदमा वाक्यहरू कुनै मालामा फूल उनिए जस्तै गरी तार्किक सम्बन्धनका आधारमा उनिएका हुन्छन्। तार्किक रूपमा अविभाज्य तथा व्यवस्थित रूपमा एकीकृत भएका वाक्यहरूको समूहलाई वा तार्किक अवधारणावार अन्तर्सम्बद्ध एकाइलाई नै अनुच्छेद भनिन्छ। आख्यानात्मक, वर्णनात्मक, अन्तर्संवादात्मक, तुलनामूलक, व्यतिरेकी वा व्याख्यात्मक सूचना दिने खालका सबै अनुच्छेदमा तार्किक रूपमा वाक्यहरूका बीचको अन्तर्सम्बन्ध स्थापित भएको हुन्छ। सामान्यतया अनुच्छेदभित्र 3 संरचना हुन्छन्: प्रारम्भिक भाग, मुख्य भाग र निष्कर्ष भाग। प्रारम्भिक भाग: अनुच्छेदको प्रारम्भिक भागमा शीर्ष वाक्य रहेको हुन्छ। शीर्ष वाक्य भनेको अनुच्छेदको मुख्य विचारको सारांशीकरण हो। देवकोटाको मेरी शिशु निबन्धबाट एउटा अनुच्छेद हेरौँ। ईश्वर बिना संसार शून्य छ, कारण नभई कार्य हुँदैन। हामी, उनी छन्, को विश्वासमा जीवन धारण गर्दछौँ। यत्रो विश्वको काठ र अडान देख्ने यसमा चैतन्ययुक्त महापुरुषको सत्ता देखिँदैन भन्नु अन्धोपन हो। यो अनन्ततामा एक ठाउँ खडबड परे कत्रो विप्लव मच्चिन्छ, तर अणु सङ्गत भएको छ। ताराको त्यत्रो अजगैको चाल छ तर टक्कर छैन। समय र देशमा अभिप्रायपूर्वकका व्यापार देखिन्छन्। सूर्यचन्द्र नीतिको उचितकालीनतासँग काम गर्दछन्। रुखहरूलाई बिउभित्र हालिदिएको छ, बिउहरूलाई रुखभित्र। दानामा विश्व छ र विश्वमा दाना छ। यो मिलाप, यो तराजु, यो रौ प्रमाण तौल, यी चक्रहरू, यी उचितकालीनताका क्रमहरू सबै भन्दछन् दिव्य चैतन्य भन्ने कल्पना होइन तर संसारको सत्य हो। यस अनुच्छेदमा ईश्वर बिना संसार शून्य छ भन्ने सुरुको वाक्य अनुच्छेदको शीर्ष वाक्य हो। शीर्ष वाक्य अन्तर्गत मुख्य विचार आउँछ। यसलाई नियन्त्रित विचार पनि भन्ने गरिन्छ। यसले लेखलाई अनुच्छेदमा कुन कुरा लिने, कुन कुरा हटाउने भन्ने विषयमा दृष्टिकोण प्रदान गर्दछ भने पाठलाई अनुच्छेदको विषय बुझ्नका लागि मानसिक रूपमा पूर्वतयारी गर्न सहयोग पुर्याउँछ। मेरी शिशु निबन्धबाट लिएको तलको अनुच्छेदको शीर्षवाक्य जब मैले त्यस बालकलाई नानी भन्न पाएथे, उसको तोतेले म बिउदै गए, ऊ बढ्दै गएमा बालकको तोतेले म बिउज्दै गए मुख्य विचार हो। मुख्य भाग: परिचय भागभन्दा पछिको भाग अनुच्छेदको मुख्य भाग हो। यसमा शीर्ष वाक्यका सहयोगी वाक्यहरूको प्रयोग भएको हुन्छ। शीर्ष वाक्यले सामान्य विचार मात्र प्रस्तुत गरेको हुन्छ भने उक्त विचारलाई स्पष्ट पार्न त्यसको विस्तार आवश्यक हुन्छ। यस भागमा आवश्यकता अनुसार थुप्रै वाक्यहरू रहन सक्छन् तर शीर्ष वाक्यमा प्रस्तुत विचारको अपेक्षित दायराभन्दा बाहिर जाँदैनन्। यसमा शीर्षवाक्य वा निर्यान्त विचारमाथि छलफल, तथ्य प्रस्तुति, तर्कवितर्क, आलोचना वा समीक्षा, विश्लेषण, व्याख्या, उदाहरण तथा अन्य सूचना प्रस्तुत गरिएको हुन्छ। सहयोगी वाक्यहरूमा विषय अनुसार तथ्य, सूचकाङ्क, उदाहरण, दृष्टान्त आदि दिइन्छ। यसमा तथ्यको पनि प्रस्तुति हुन्छ। तथ्य तथा सूचकाङ्क सूचनाको स्रोत हो। संख्या, प्रतिशत, शीर्ष वाक्य वा नियन्त्रित विचारको समर्थन र विस्तार सम्बन्धी विस्तृत सूचना यही मुख्य भागमा आउँछन्। यस मुख्य मागले नै वास्तविक अनुच्छेदको रूप निर्धारण गरेको हुन्छ। मुख्य भागमा प्रयोग भएका सहयोगी वाक्यले शीर्ष वाक्यमा भनिएको कथनको पुष्टि गर्ने काम गरेको हुन्छ। अनुच्छेदमा नियन्त्रित विचार अन्य सहयोगी विचार समूह मार्फत अगाडि बढेको हुन्छ। अनुच्छेदमा केन्द्रीय विचारसँग सम्बद्ध विभिन्न प्रकारका सूचना हुन्छन्। संक्षिप्त उदाहरण, लामो एकल दृष्टान्त वा विवरण, कुनै स्थानको वर्णन, चरित्रको वर्णन, कुनै कार्य वा प्रक्रियाको वर्णन, घटनाको फेहरिस्त, दुई वा दुईभन्दा बढी विषयको तुलना तथा व्यतिरेक, कुनै विषयको वर्गीकरण वा कुनै परिणामको प्रेरक वा कारक पक्षको वर्णन वा कार्यकारण प्रस्तुति आदि हुन सक्छ। अन्तिम भाग: यो अन्तिम खण्ड हो। यसमा अनुच्छेदमा दिएका सूचना र नियन्त्रित विचारहरूका बीचको सम्बन्धको सारांशीकरण गरिएको हुन्छ। यसमा अनुच्छेदको मुख्य विचारको पुनर्स्थापन वा पुनर्सबलीकरण हुन्छ। यो प्रस्तुताको तर्क वा विचारको संश्लेषण हो। यसमा अनुच्छेदमा उल्लेख गरिएको विचार महत्त्वपूर्ण वा उल्लेखनीय छ भन्ने बारेमा दिशानिर्देश गरिएको हुन्छ। यो पाठलाई आफ्नो कथनको सार र मुख्य बुदाको स्मरण गराएर अन्त गर्न सकिन्छ। अन्तिम भाग सारांश मात्र होइन, यसमा शीर्षक तथा सार्कजनको महत्त्वको उल्लेख समेत गरिएको हुन्छ। अनुच्छेद लेखनमा ध्यान दिनुपर्ने बुदाहरू: अनुच्छेदमा प्रस्तुत गरिएका आफ्ना तर्कले कुन कुरालाई सडकेत गरेका छन् के आफ्ना तर्कहरूले व्यापक दायरा ओगटेका छन्।
यदि छन् भने तिनले कुन कुरातर्फ संकेत गरेका छन्? किन आफ्ना तर्कलाई पाठकले वास्ता गर्नुपर्ने? सम्बन्धित विषयमा छलफल गर्नका लागि आफ्ना तकल कुन कुरा थप गरेको पाइन्छ? यसबाट पाठकको मानसिकता कतातिर जान्छ? के यस कुरामा हेक्का राखिएको छ? आफ्ना तर्कको प्राप्ति के हो र सीमा के हो? प्राप्तिलाई कसरी ठोस रूपमा वा निचोडका रूपमा र सीमालाई कसरी भावी अध्ययनमा समावेश गर्न सकिन्छ? के यस कुरामाथि ख्याल गरिएको छ? निष्कर्षका रूपमा आएको अनुच्छेदको अन्तिम वाक्य शीर्ष वाक्यको सुरु बुदासँग तार्किक रूपमा सर्गत छ वा छैन? अनुच्छेदको निष्कर्ष भागमा शीर्ष वाक्य र मुख्य भागमा उल्लेख नभएको विचारमाथि प्रकाश पार्ने कुनै वाक्य छन्? यदि छन् भने के त्यस्ता वाक्यहरू आगामी अनुच्छेदको विषयका सडेतकका रूपमा रहेका छन्? के ती असम्बद्ध त छैनन्? निष्कर्ष विचारले केही फरक रूपमा अनुच्छेदको शिस्तलाई पुनर्पुष्टि गरेको छ।